मेरा प्यारा देशवासीहरू नमस्कार तिरातरौ स्वाधीनता दिवसको पूर्व सन्ध्यामा तपाईँहरू सबैलाई मेरो हार्दिक बधाई यो स्वाधीनता दिवस भारत माताका सबै सन्तानहरूको लागि एकदमै खुसीको दिन हो चाहे उनीहरू देशमा होस् वा विदेशमा आजको दिन हामी सबैलाई देश प्रेमको भावनाको अझ गहिरो अनुभव हुँदछ यस अवसरमा हामी आफ्ना ती असङ्ख्य स्वतन्त्रता सेनानीहरू र क्रान्तिकारीहरूलाई कृतज्ञताका साथ सम्झना गर्दछौं जसले हामीलाई स्वतन्त्रता दिलाउनको लागि सङ्घर्ष त्याग र बलिदानको महान आदर्श प्रस्तुत गरे स्वाधीन देशको रूपमा बहत्तर वर्षको हाम्रो यो यात्रा आज एउटा विशेष ठाउँमा आइपुगेको छ केही हप्तापछि दुई अक्टोबरको दिन हामी राष्ट्रपिता महात्मा गान्धीको एक सय पचासौँ जयन्ती मनाउनेछौँ गान्धीजी हाम्रो स्वतन्त्रता सङ्ग्रामको महानायक थिए उनी समाजलाई हरेक प्रकारका अन्यायबाट मुक्ति दिलाउने प्रयासहरूमा हाम्रो मार्गदर्शक पनि थिए गान्धीजीको मार्गदर्शन आज पनि त्यति नै प्रासङ्गिक छ उनले हाम्रो आजको गम्भीर चुनौतीहरूको अनुमान पहिले नै लगाइसकेका थिए गान्धीजी मान्दथे कि हामीले प्रकृतिका संसाधनहरूको उपयोग विवेकको साथ गर्नुपर्नेछ ताकि विकास र प्रकृतिको सन्तुलन सदैव कायम रहोस् उनले पर्यावरणप्रति संवेदनशीलतामाथि अनि प्रकृतिसित सामञ्जस्यता राखेर जीवन जिउने शिक्षा पनि दिए वर्तमानमा चलिरहेको हाम्रा अनेक प्रयासहरूले गान्धीजीका विचारहरूलाई नै यथार्थ रूप दिँदछ अनेक कल्याणकारी कार्यक्रमहरूको माध्यमबाट हाम्रा देशवासीहरूको जीवन असल बनाइँदैछ सौर ऊर्जाको उपयोगलाई बढाउन विशेष जोड दिनु पनि गान्धीजीको सोच अनुरूप छ दुई हजार उन्नाइसको यो वर्ष गुरु नानक देवजीको पाँच सय पचासौँ जयन्ती वर्ष पनि हो उनी भारतका सबैभन्दा महान् सन्तहरूमध्ये एक हुन् मानवताप्रति उनको प्रभाव एकदमै व्यापक छ सिख पन्तका संस्थापकको रूपमा मानिसहरूको हृदयमा उनको लागि जुन आदर भाव छ त्यो केवल हाम्रा सिख दाजुभाइ दिदीबहिनीहरूसम्म मात्र सीमित छैन भारत अनि सम्पूर्ण विश्वमा बसोबास गर्ने करोडौँ श्रद्धालुहरू उनीमाथि गहिरो आस्था राख्दछन् गुरु नानक देवजीका सबै अनुयायीहरूलाई म यस पावन जयन्ती वर्षको लागि आफ्नो हार्दिक शुभकामना दिदछु मेरा प्यारा देशवासीहरू जुन महान पिँढीका मानिसहरूले हामीलाई स्वतन्त्रता दिलाए उनीहरूका लागि स्वाधीनता केवल राजनैतिक सत्ता हासिल गर्नुसम्म मात्र सीमित थिएन उनीहरूको उद्देश्य प्रत्येक व्यक्तिको जीवन अनि समाजको व्यवस्थालाई राम्रो बनाउनु पनि थियो यस सन्दर्भमा मलाई विश्वास छ जम्मू काश्मीर र लद्दाखको लागि हालैमा गरिएको बदलावहरूबाट त्यहाँका वासिन्दाहरू अधिक लाभान्वित हुनेछन् उनीहरूले पनि अब ती सबै अधिकारहरू र सुविधाहरूको लाभ उठाउन सक्नेछन् जो अन्य क्षेत्रहरूमा बस्ने नागरिकहरूले प्राप्त गरिरहेका छन् उनीहरूले पनि अब समानतालाई बढावा दिने प्रकारका प्रगतिशील कानुनहरू र अन्य प्रावधानहरूको उपयोग गर्न सक्नेछन् शिक्षाको अधिकार कानून लागू भए सबै नानीहरूको लागि शिक्षा सुनिश्चित गर्न सकिनेछ सूचनाको अधिकार प्राप्त भए अब त्यहाँका मानिसहरूले जनहितसित सम्बन्धित जानकारी प्राप्त गर्न सक्नेछन् पारम्परिक रूपले वञ्चित रहने वर्गका मानिसहरूलाई शिक्षा अथवा नोकरीमा आरक्षण तथा अन्य सुविधाहरू प्राप्त हुनेछ अनि तीन तलाक जस्ता अभिशाप समाप्त हुनाले हाम्री छोरीहरूलाई पनि न्याय मिल्नेछ तथा उनीहरूलाई भयमुक्त जीवन जिउने अवसर प्राप्त हुनेछ यसै वर्ष गर्मीमा तपाईँ सबै देशवासीहरूले सत्रौँ आम चुनावमा भाग लिएर विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक प्रक्रियालाई सम्पन्न गराउनुभयो यस उपलब्धिको लागि सबै मतदाता बधाईका पात्र छन् उनीहरू ठूलो सङ्ख्यामा धेरै उत्साहका साथ मतदान केन्द्रहरूसम्म पुगे उनीहरूले केवल आफ्नो मत, मत अधिकारको प्रयोग मात्र गरेनन् तर निर्वाचनसित जोडिएका आफ्नो जिम्मेदारी पनि निभाए प्रत्येक आम चुनावमा हाम्रो विकास यात्राको एउटा नयाँ अध्यायको शुभारम्भ हुँदछ यी चुनावहरूको माध्यमबाट हाम्रा देशवासीहरू आफ्नो आशा र विश्वासलाई नयाँ अभिव्यक्ति दिँदछन् यो राष्ट्रिय अभिव्यक्तिको सुरुवात आजादीको त्यस उत्साहको साथ भएको थियो जसको अनुभव पन्ध्र अगस्त उन्नाइस सय सैतालिसको दिन सबै देशवासीहरूले गरेका थिए अब यो हामी सबैको जिम्मेदारी हो कि आफ्नो गौरवशाली देशलाई नयाँ उचाइहरूमा लिएर जानको लागि त्यही जोसको साथ काँधमा काँध मिलाएर काम गरौँ मलाई यस कुरामा प्रसन्नता छ कि संसदको हालै सम्पन्न भएको सत्रमा लोकसभा र राज्यसभामा दुवै सदनका बैठकहरू एकदमै सफल रह्यो राजनीतिक दलहरूबीच परस्पर सहयोग मार्फत धेरै महत्त्वपूर्ण विधेयक पारित गरिएको छ यस सफल सुरुवातबाट मलाई यो विश्वास भइरहेको छ कि आउँदो पाँच वर्षको अवधिमा संसदले यस्तै प्रकारले उपलब्धिहरू हासिल गरिरहनेछ चा। म चाहन्छु कि राज्यहरूका विधानसभाहरूले पनि संसदको यस प्रभावी कार्य संस्कृतिलाई अपनाओस् लोकतन्त्रलाई मजबुत बनाउनको लागि संसद र विधानसभाहरूमा आदर्श कार्य संस्कृतिको उदाहरण प्रस्तुत गर्नु आवश्यक छ केवल यस कारण मात्र होइन कि निर्वाचित सदस्य आफ्ना मतदाताहरूको विश्वासमा खडा उत्रिन सकोस् तर यस कारण पनि कि राष्ट्र निर्माणको अभियानमा प्रत्येक संस्था र हितधारक एकजुट भएर काम गर्न आवश्यक हुँदछ यसै भावनाको बलमा हामीलाई स्वाधीनता प्राप्त भएको थियो मतदाताहरू र जनप्रतिनिधिहरूबीच नागरिकहरू र सरकारहरूबीच तथा सिभिल सोसाइटी र प्रशासनबीच आदर्श साझेदारीद्वारा नै राष्ट्र निर्माणको हाम्रो अभियान अझ बलियो हुनेछ यस साझेदारीमा सरकारको भूमिका मानिसहरूलाई सहायता गर्ने र उनीहरूलाई सामर्थ्य बनाउने हो यसको लागि हाम्रो संस्थाहरू र नीति निर्माताहरूले नागरिकहरूबाट पाएको सङ्केतमाथि पुरा ध्यान दिनुपर्नेछ अनि देशवासीहरूको विचारहरू तथा इच्छाहरूको सम्मान गर्नुपर्छ भारतका राष्ट्रपतिको रूपमा मलाई देशका विभिन्न क्षेत्रहरूको यात्रामा जाने अवसर प्राप्त हुँदछ यी यात्राहरूको अवधि विभिन्न कार्य क्षेत्रहरूसित भेट्दछु मैले अनुभव गरेको छु कि भारतका मानिसहरूको रुचिहरू र आदतहरू सायदै अलग अलग होलान् तर उनीहरूको सपना एकै जस्तो छ उन्नाइस सय सैँतालिसभन्दा अघि सबै भारतीयहरूको लक्ष्य थियो कि देशलाई आजादी प्राप्त होस् आज हाम्रो लक्ष्य छ कि विकासको गति तेज होस् शासन व्यवस्था कुशल अनि पारदर्शी होस् ताकि मानिसहरूको जीवन राम्रो होस् मानिसहरूको जनादेशमा उनीहरूको आकाङ्क्षाहरू स्पष्ट देखिन्छ यी आकाङ्क्षाहरू पुरा गर्नको लागि सरकारले आफ्नो भूमिका निर्वाह गर्दछ तर म मान्दछु कि एक सय तिस करोड भारतवासीले आफ्नो कौशल प्रतिभा उद्यम तथा इनोभेसन मार्फत एकदमै ठुलो रूपमा विकासको अझ अधिक अवसर पैदा गर्न सक्छन् हामी भारतवासीहरूमा यी क्षमताहरू शताब्दीऔि विद्यमान छ आफ्नो यिनै क्षमताहरूको बलमा हाम्रो देश हजारौँ वर्षहरूदेखि अघि बढिरहेको छ अनि हाम्रो सभ्यता फुलिरहेको छ भारतको लामो इतिहासमा हाम्रा देशवासीहरूलाई धेरैपल्ट चुनौती र कठिनाईहरूको सामना गर्नु परेको छ यस्ता कठिन समयमा पनि हाम्रो समाज विपरीत परिस्थितिहरूको सामना गर्दै अघि बढ्दै गयो अब परिस्थितिहरू बदलेको छ सरकारले मानिसहरूको आशा आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि असल बुनियादी सुविधाहरू र सामर्थ्य उनीहरूलाई उपलब्ध गराइरहेको छ यस्ता अनुकूल वातावरणमा हाम्रा देशवासीहरूले जुन उपलब्धिहरू दे हासिल गर्न सक्छन् त्यो हाम्रो कल्पनादेखि पनि टाढा छ देशवासीहरूको जीवनलाई राम्रो बनाउनको लागि सरकारले अनेक बुनियादी सुविधाहरू प्रदान गरिरहेको छ गरिबभन्दा गरिब मानिसहरूका लागि घर बनाएर हरेक घरमा बिजुली शौचालय तथा पानीको सुविधा दिएर सरकारले बुनियादी ढाँचालाई बलियो बनाइरहेको छ प्रत्येक देशवासीको घरमा नलद्वारा पिउने पानी पुर्याउनु किसान दाजुभाइ दिदीबहिनीहरूलाई सिँचाइको लागि पानी उपलब्ध गराउनु अनि देशमा कतै बाढ त कतै खडेरीको समस्यालाई प्रभावित तरिकाले समाधान गर्नको लागि जल शक्तिको सदुपयोगमाथि विशेष बल दिइँदैछ जल सुरक्षा सुनिश्चित गर्नमा केन्द्र तथा राज्य सरकारहरूको साथ हामी सबै देशवासीहरूको महत्त्वपूर्ण भूमिका रहनेछ देशकै सबै हिस्साहरूमा सञ्चार सुविधाहरू बढाइँदैछ यसको लागि गाउँ गाउँलाई सडकहरूद्वारा जोडिँदैछ अनि राजमार्ग राम्रो बनाइँदैछ रेल यात्रालाई सुरक्षित र सुविधाजनक बनाइँदैछ मेट्रो रेलको सेवाको माध्यमबाट अनेक सहरहरूमा मानिसहरूको आवागमन सहज गरिँदैछ साना सहरहरूलाई पनि हवाई यात्राको सुविधाले जोडिँदैछ नयाँ बन्दरगाह बनाइँदैछ साथै अस्पतालहरू शिक्षण संस्थानहरू हवाई अड्डाहरू रेलवे स्टेसनहरू बस बिसाउनेहरू र बन्दरगाहहरूलाई आधुनिक बनाइँदैछ सामान्य व्यक्तिको हितमा ब्याङ्किङ सुविधालाई अधिक पारदर्शी र समावेशी बनाइएको छ उद्यमीहरूका लागि कर व्यवस्था र पुँजीको उपलब्धता सहज बनाइएको छ डिजिटल इन्डियाको माध्यमबाट सरकारले मानिसहरूसम्म नागरिक सुविधाहरू तथा उपयोगी जानकारी पुर्याइरहेछ सरकारले रूपमा स्वास्थ्य सेवाहरू प्रदान गरिरहेको छ दिव्याङ्गजनलाई मुख्य धारामा ल्याउनका लागि उनीहरूलाई विशेष सुविधाहरू प्रदान गरिँदैछ महिला सशक्तिकरणको लागि सरकारले कानुन र न्याय व्यवस्थामा आवश्यक सुधार गरेको छ देशवासीहरूको जीवन सहज बनाउनका लागि अनुपयोगी कानूनहरूलाई पनि रद्द गरिएको छ सरकारका यी प्रयासहरूको पूर्ण लाभ उठाउनको लागि हामी सबै नागरिकहरूलाई जागरुक अनि सक्रिय रहनु पर्नेछ समाजको हितमा अनि हामी सबैको आफ्नो हितमा सरकारद्वारा उपलब्ध गराइएको बुनियादी सुविधाहरूको हामीले सदुपयोग गर्नु जरुरी छ उदाहरणको रूपमा हेर्नु हो भने ग्रामीण सडकहरू र असल कनेक्टिभिटीको पूर्ण लाभ तब मात्र पाइन्छ जब हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले त्यसको उपयोग गरेर मण्डीहरूसम्म पुगुन् अनि आफ्नो उपजको राम्रो मूल्य प्राप्त गर्न सकुन् वित्त अनि राजस्वको क्षेत्रमा गरिएको सुधार र व्यापारका नियमहरूलाई सरल बनाइएको पुरा लाभ तब मात्र मिल्नेछ जब हाम्रा साना स्टार्टअप वा काम कामधन्दाहरू र ठुलो उद्योग नयाँ तरिकाले अघि बढ्दछ अनि रोजगार सृजना गर्दछ प्रत्येक घरमा शौचालय अनि पानी उपलब्ध गराएको पुरा लाभ तब मात्र मिल्नेछ जब यी सुविधाहरूबाट हाम्रा छोरी चेलीहरूको सशक्तिकरण हुनेछ अनि उनीहरूको गरिमा बढ्नेछ उनीहरू घरबाट बाहिर निस्किएर आफ्नो आकाङ्क्षाहरू पुरा गरून् उनीहरूलाई आफ्नो इच्छाअनुसार जीवन जिउने आजादी मिलोस् उनीहरूले घर सम्हाल्नमा अथवा कामकाजी महिलाहरूको रूपमा आफ्नो भाग्यको निर्माण स्वयं गरून् समाज अनि राष्ट्रको विकासको लागि बनाइएका पूर्वाधारको सदुपयोग गर्नु अनि त्यसको सुरक्षा गर्नु हामी सबैको कर्तव्य हो यो पूर्वाधार प्रत्येक भारतवासीको हो हामी सबैको हो किनकि की यो राष्ट्रिय सम्पत्ति हो राष्ट्रिय सम्पत्तिको रक्षा पनि स्वाधीनताको रक्षासित जोडिएको छ हाम्रा जुन कर्तव्यनिष्ठ नागरिकले राष्ट्रिय सम्पत्तिको रक्षा गर्दछन् उनले देश प्रेमको त्यही भावना र सङ्कल्पको परिचय दिदछन् जसको प्रदर्शन हाम्रा सशस्त्र बल अर्धसैनिक बल र पुलिस बलका बहादुर जवान र सिपाहीले देशको कानुन व्यवस्था राख्न वा सीमाहरूको रक्षामा गर्दछन् मानिदिनुहोस् कि कोही गैर जिम्मेदार व्यक्तिले कुनै ट्रेन वा अन्य सार्वजनिक सम्पत्तिमाथि ढुङ्गा हाल्दछन् वा त्यसलाई नोक्सान पुर्याउँदछन् अनि यदि तपाईँ उसलाई यसो गर्नबाट रोक्नुहुन्छ तब तपाईँले देशको मूल्यवान सम्पत्तिको रक्षा गर्नुहुन्छ यसो गरेर तपाईँले कानुनको पालन त गर्नु नै हुनेछ साथै आफ्नो अन्तर आत्माको आवाज अनुसार एउटा जिम्मेदार नागरिकको रूपमा आफ्नो कर्तव्य पनि निभाउनुहुनेछ मेरा प्यारा देशवासीहरू जब हामी आफ्नो देशको समावेशी संस्कृतिको कुरा गर्छौँ तब हामी सबैले यो पनि हेर्नुपर्छ कि हाम्रो आपसी व्यवहार कस्तो छ सबै व्यक्तिहरूसित हामीले त्यस्तै सम्मानजनक व्यवहार गर्नुपर्छ जस्तो हामी उसलाई आफ्नो लागि चाहन्छौ चा। भारतको समाज त सधैँ सहज अनि सरल रहेको छ तथा बाँच अनि बाँच्नदेवको सिद्धान्तमा चलिरहेको होस् हामी भाषा पन्थ र क्षेत्रको सीमाहरूदेखि माथि उठेर अर्काको सम्मान गर्दै आएका छौँ हजारौँ वर्षहरूको इतिहासमा भारतीय समाजले सायद नै कुनै दिन दुर्भावना वा पूर्वाग्रहद्वारा ग्रसित भएर काम गरेको होस् मिलेजुली साथ रहनु भाइचारा निभाउनु निरन्तर सुधार गर्दै रहनु अनि समन्वयमा जोड दिनु हाम्रो इतिहास अनि विरासतको बुनियादी हिस्सा रहिआएको छ हाम्रो नियति तथा भविष्य बनाउनमा पनि यसको प्रमुख भूमिका रहनेछ हामीले अरूको राम्रा विचारहरूलाई खुसी खुसी अप्नाएका छौँ अनि सदैव उदारताको परिचय दिएका छौँ अरू देशहरूको साथ हाम्रो सम्बन्धहरूमा पनि हामी सहयोगको यही भावनाको परिचय दिँदछौँ हामीसित जुन पनि विशेष अनुभव अनि योग्यताहरू छ त्यसलाई सहयोगी देशहरूको साथ साझा गर्दै हामीलाई खुसी लाग्दछ चा। हामी चाहे देशमा रहौँ वा विदेशमा भारतका यी सांस्कृतिक मूल्यहरूलाई हामीले सदैव आफ्नो मानसपटलमा बनाइराख्नुपर्नेछ भारत युवाहरूको देश हो हाम्रो देशको स्वरूप तय गर्नमा युवाहरूको भागीदारी निरन्तर बढिरहेको छ हाम्रा युवाहरूको ऊर्जा खेलदेखि लिएर विज्ञानसम्म अनि ज्ञानको खोजदेखि लिएर सफ्ट स्किलसम्म धेरै क्षेत्रहरूमा आफ्नो प्रतिभा दर्शाइरहेछ यो धेरै खुसीको कुरा हो कि युवा ऊर्जाको धारालाई सही दिशा दिनको लागि देशका विद्यालयहरूमा जिज्ञासाको संस्कृतिलाई बढावा दिइँदैछ यो हाम्रो छोराछोरीहरू अनि आउने पिँढीको लागि हाम्रो अमूल्य उपहार हुनेछ उनीहरूको आशाहरू र आकाङ्क्षाहरूमाथि विशेष ध्यान दिनुपर्नेछ किनकि उनीहरूको सपनामा हामी भविष्यको भारतको झलक देख्न सक्छौ मेरा प्यारा देशवासीहरू मलाई विश्वास छ कि समाजका अन्तिम व्यक्तिको लागि भारतले आफ्नो संवेदनशीलता कायम राख्नेछ भारत आफ्नो आदर्शहरूमा अटल रहनेछ भारतले आफ्नो जीवन मूल्यहरूलाई जोगाएर राख्नेछ अनि साहसको परम्परालाई अघि बढाउनेछ हामी भारतवासी आफ्नो ज्ञान र विज्ञानको बलमा जुन र मङ्गलसम्म पुग्ने योग्यता राख्दछौँ साथै हाम्रो संस्कृतिको यो विशेषता छ कि हामी सबै प्रकृतिको लागि अनि सबै जीवहरूको लागि प्रेम अनि करुणाको भाव राख्दछौँ उदाहरणको लागि सम्पूर्ण विश्वको जङ्गली बाघहरूको तिन चौथाइ जनसङ्ख्यालाई हामीले सुरक्षित आश्रय दिएका छौँ हाम्रो स्वतन्त्रता आन्दोलनलाई स्वर दिने महान कवि सुब्रमण्य भारतीले सय वर्षभन्दा अघि भावी भारतको जुन कल्पना गरेका थिए त्यो आजको हाम्रो प्रयासहरूमा साकार हुँदै गएको देखिँदैछ दे उनले भनेका थिए मदरम कर्पोम विनय तदरम कर्पोम वानय अलपम कडल मिनय अलपम चन्दि र मण्डलत्तु इयल कण्डु तर्ल्यम सदी तेरुपेरुकुम सातेरम कपोम अर्थात हामी शास्त्र अनि कार्य कुशलता दुवै छौँ हामी आकाश अनि महासागरको सीमाहरू छौँ हामी जुनको प्रकृतिलाई गहिराईबाट जान्ने छौँ हामी सर्वत्र स्वच्छता राख्ने कला सिक्ने छौँ मेरा प्यारा देशवासीहरू मेरो कामना छ कि हाम्रा समावेशी संस्कृति हाम्रो आदर्श हाम्रो करुणा हाम्रो जिज्ञासा अनि हाम्रो भाइचारा सदैव बनिरहोस् अनि हामी सबै यो जीवन मूल्यहरूको छायामा अघि बढिरहौँ यिनै शब्दहरूको साथ म तपाईँहरू सबैलाई स्वाधीनता दिवसको अग्रिम शुभकामना दिदछु धन्यवाद जय हिन्द